मलाई चाहिँ माफ दिनुहोस् मैले भुलै गरेको हो मैले ड्रग्स खाएँ नि पक्का खाएँ तर आजको दिनमा मैले कसम खाएर भन्छु मैले छोडिदिएको छु मलाई केहीसँग डर पनि छैन लाज पनि छैन भर पनि छैन केही छैन मलाई डर छ त एउटै छ म फेरि माथि हाल्छु भन्नु मात्रै डर छ र तपाईँहरूले यसरी यो हाम्रो गोर्खाल्यान्ड एकदमै म धन्यवाद दिन्छु किनभने तपाईँहरूले मलाई यसरी तपाईँहरूको न्युजमा यसरी बोल्नु दिँदा चाहिँ मलाई के लाग्छ म त्यो गोर्खा न्युजमा बोलेको छु बाठे भएर भयङ्कर भएर मैले खानु हुँदैन भन्दाखेरि त्यही कारण तपाईँहरूलाई थ्याङ्क्स दिन्छु यु पिपल आर पार्ट अफ माई रिकभरी अनि मलाई यो मेरो रिकभरीमा बस्नु यो हाम्रो गोर्खा न्युजले पनि धेरै हेल्प गर्छ. हेलो नमस्कार एजी न्युजमा सबै सबैलाई स्वागत जनाउँदै म एजी न्युज ब्युरो चिफ प्रभाकर प्रधान र हाम्रो गोर्खा न्युजमा आज सालुगडाको जुन रजत जयन्ती कार्यक्रम परिसरमा हामी उपस्थित छौँ र विशेष आज यहाँ कार्यक्रममा उपस्थित हाम्रो दार्जिलिङबाट आउनुभएका विशेष अतिथि कलाकार हुनुहुन्छ उहाँ हुन्छ रिकभरिङ एडिक्ट साथै स्पोर्ट्स लभर प्रिमियस भुटिया भुटिया र प्रिमियस भुटियालाई एजी न्युजमा स्वागत छ. म पनि तपाईँलाई धेरै हुन्छ आज म कसरी भनौँ यहाँ सालुगडामा हाम्रो अनिल भाइले बोलाएर है उहाँहरूको एउटा हाम्रो नेपाली समाज छ नेपाली संस्कृति समिति संस्थानले चाहिँ आज 25 वर्षको अवधि रजत जयन्ती मनाउँछ यो सानो कुरो होइन एउटा उहाँहरूलाई प्रश्न बधाई छ अनि यहाँ हाम्रो गोर्खा न्युजलाई एकदमै बधाई छ किनभने मलाई लाग्छ मिडिया प्लेड अ भाइटल गेम. आज मिडिया छैन भने यो यहाँ के हुँदैछ कसले के गर्छ त्यो पनि थाहा पाउँदैन र अघि उहाँले भने जस्तो मलाई अब कतिले मोटिभेसन स्पिकर पनि भन्छ है कसैले हास्य कलाकार भन्छ मलाई चाहिँ लाग्दैन कि म हास्य कलाकार त हुँदै हुँदैन र कता कता नानीहरू चाहिँ मोटिभेट भएको जस्तो लाग्छ किनभने आई युज टु गो टु द सिक्किम मोस्ट अफ द टाइम अनि नेपालमा पनि यो पूर्व नेपाल झापापट्टि म धेरै नै जान्छु है अब त्यो चाहिँ अब हाउ दे टेक इट आई डोन्ट नो तर आज पनि म यहाँनिर सालुगडामा छु एउटा उहाँहरूको 25 वर्षको हाम्रो गोर्खा जातिको यहाँनिर सालुगडामा पनि हाम्रो गोर्खा जाति छ भन्ने एउटा गौरवको कुरो हो अनि 25 वर्ष एउटा समाजले 25 वर्षको उमेर पुऱ्याउनु भनेको सानो कुरा र यसमा म आइपुग्नु आइपुग्नु प्रियालाई पनि भेट्नु एकदमै यहाँ प्रियालाई पनि भेटेँ जो चाहिँ प्रिया मैले भेटेँ प्रिया छेत्री दुई छेत्री नै हाम्रो घिमिरे है छेत्री नै हुनुहुन्छ उहाँलाई मैले भेटेको बेसी पनि भएको छैन 3 वर्ष जस्तोमा धेरै नै राम्रो कुदिसकेको छ अनि तपाईँहरू रिजल्ट हेर्नु भने धेरै देख्नु भएको छ बेङ्गलोरमा फर्स्ट होला हिजो अस्ति बेङ्गलोरमा फिफ्थ भयो अनि दिल्लीमा फर्स्ट अनि उहाँको मुखारविन्दबाट सुन्नुहुन्छ के गर्नुहुन्छ अनि एकदमै राम्रो छ हाम्रो र प्रियालाई पनि वेलकम टु एजी न्युज हाम्रो गोर्खाली प्रियालाई पनि धेरै धेरै स्वागत छ र अब हामी दुईजनासँग वार्तालाप गर्नेछौँ है र प्रिमियसज्यू र जसरी अब तपाईँहरूले हेर्दा हेर्दै विगत 4-5 वर्षमा तपाईँ एउटा प्रसिद्ध कलाकारको रूपमा चिनिनुहुन्छ है र तपाईँको अति एउटा अन्धकारमय जीवन थियो है तपाईँले कतिपय च्यानलहरूमा पनि वार्तालापमा भाग लिइसक्नु भएको छ र अहिले हाम्रो समाजमा पनि यो कुलत यसले त हामीलाई यो अन्धकार कुलतको अन्धकारले त अहिले पनि छोडेको छैन तपाईँले त छोड्नु भयो तपाईँ रिकभरिङ एडिक्ट तपाईँले आफूलाई भन्नुहुन्छ तर अझै पनि हाम्रो युवाहरू समाजमा त्यही अन्धकारमा छ त्यही कुना काठमा बसेर धुवाहरू तानिरहेको होला उनीहरूलाई चाहिँ आज के सन्देश दिनु होइन मैले जहीँ पनि जान्छु आजको दिनमा मैले छोडेँ है म भन्छु चेन्ज युर सेल्फ फर्स्ट हुन्छ यो मैले भनेको होइन लियो टोल्स्टोयले भनेको अनुसार चेन्ज युर सेल्फ फर्स्ट र अब मलाई चाहिँ के लाग्छ भने आजको दिनमा मैले छोड्नु सकेँ आज म 62 इयर्स पुगिरहेछु र आज 10 वर्ष भयो 52 एट द एज अफ 52 मैले ड्रग्स र यो कुलतदेखि टाढो रहनु भने हाम्रो आजको युवाहरूलाई चाहिँ के भन्छु भने तिमी कति वर्ष भयो 30, 35, 40, 45 सक्दिनँ नभन सक्छौ अनि हुनुसक्छ मैले पनि आज मात्र छोडेर केही त गरेको छुइनँ भयङ्कर केही पनि भएको छैन तर म आफूलाई खुसी राखेको एउटा समाजको एउटा राम्रो नागरिक भएर भन्छु र यो आजको जुन चाहिँ यो प्रोग्राममा मलाई बोलाएको छ है अब 25 वर्ष मैले अघि नै भने इट्स नट अ म्याटर अफ जोक टु रन अफ 25 इयर्स एउटा संस्था समाज चढाउनु है कतिले पहिला पुर्खा हाम्रो अग्रजहरूले कति दुःख गर्यो होला के गर्यो होला र आज यसमा म सहभागी भएर पनि आज मलाई बोलाएको कारण पनि यही लाग्छ कि हाम्रो युवाहरूलाई भन्नु परेको छ मैले यो खानु चाहिँ कुलतमा जानु चाहिँ मैले नखाऊ भनेको होइन खानु राम्रो होइन रहेछ किनभने खाँदाखेरि मजा पनि आउँदैन होइन मजा आउँछ मलाई पनि मजा आएको तर त्यो मजाले चाहिँ हुँदो रहेछ सजा मैले त्यो थाहा पाएर चाहिँ आज चाहिँ मैले साँच्ची नै छोडेको छु भगवान् धन्य अनि फेरि हाम्रो यहाँ जस्तै छोरी छ है यस्तै प्रकारले अरूहरू पनि धेरै छ कुद्नेहरू हाम्रै दार्जिलिङमा पनि अब 4 तारिक पनि म्याराथन हुँदैछ यहीँ पनि हुँदैछ जुन चाहिँ इन्भाइरोमेन्टल डे 5 जुन तर यिनीहरूले 4 तारिक नै गर्दैछ सन्डे पर्नाले त्यसमा पनि अब दार्जिलिङमा पनि छ यहाँ पनि छ सबैजना भाग लिएर एउटा मैले अघि नै भने स्पोर्ट्स लभर भनेर आई युज टु रन एभ्री म्याराथन अस्ति छोरी र म तल जोरथाङमा पनि थियौँ है जोरथाङमा पनि म कुदेँ त्यो पनि एउटा ड्रग्स मुक्तिको लागि नै गरेको थियो फ्री र तपाईँले अहिले यो ड्रग्सलाई टोटल्ली छोड्नु भएको छ कति वर्ष भयो 10 वर्ष रनिङ 10 इयर्स मैले चाहिँ अब 52 इयर्स एजमा आएर छोडेँ द्याट इज अ मिराकल ह्यापन टु मी द्याट्स वाइ आई युज टु टेल द यङ्गस्टर मैले त्यही भन्नु चाहेको म 52 वर्ष पुगेर छोड्दाखेरि हुनु त केही गर्नु नसकेको कति वर्षदेखि खानु भएको तपाईँ मैले 14 वर्षदेखि नै खाइदिएको मैले 36 वर्ष खाएँ मेरो 36 वर्ष खाएँ मैले मलाई मात्रै होइन मैले मेरो समाजलाई पनि मेरो फ्यामिलीलाई पनि सबलाई दुःख दिएँ प्लस मैले आफूलाई पनि दुःख तर मैले थाहा पाएँ धेरै ढिलो आज कतिले मलाई यसरी औँला देखाएर पनि भन्छ यो बाजे बिचमा 52 वर्षमा छोडेर हामीलाई के ठुल्ठुलो कुराहरू छ त्यो आई
ह्याप्पी नमस्ते गरेँ भन्छु मेरो भुल हो मैले समस्या दुखाएँ त्यही खालको भुल चाहिँ तिमीहरूले नदेऊ तिमीहरूको समय छ लाइफ इज ए प्रिसियस भने मैले ढिलो थाहा पाएँ र मैले यो चाहिँ तिमीहरूलाई छिटो म जस्तो बुढोलाई त आज मजा आउँदैछ विदिन दिस आज 10 वर्ष भयो है छोडेको 10 वर्षमा मैले धेरै कुरो पाइसकेँ आज तपाईँहरूको अगाडि यो गोर्खा हाम्रो गोर्खा न्युजको अगाडि बोल्नु पाउँदैछु किन मैले माग्नु आई से नो टु द ड्रग्स एन्ड अल्कोहल द्याट्स वाइ आई एम हियर तपाईँहरूले मलाई बोलाएको त्यस्तै प्रकारले हाम्रो छोरी छ त्यो उहाँ कुद्नुहुन्छ अनि हाम्रो धेरै केटाहरू कुद्नेछ मैले अघि भने 4 तारिक पनि म्याराथन हुँदैछ त्यसमा पनि भाग लिनु दार्जिलिङमा हुँदैछ यहाँ हुँदैछ त्यो के हो सेफ इन्भाइरोमेन्ट म पनि कुद्छु जित्दिनँ तर म कुदेर के जितेको छु भने म डक्टरको पनि जानु पर्दैन पोजिटिभ भाइब आउँछ बिहान छिटो उठ्छु त्यसले गर्दाखेरि मेरो साथीहरू हुन्छ नयाँ जग्गा देख्छु नयाँ प्रकारको मान्छेहरू हुन्छ त्यही धेरै चाहिँ लट अफ थिङ्स विच यु गिभ गेट फ्रम द स्पोर्ट्स त्यसले गर्दा आइएम अ स्पोर्ट्स लभर मैले अघि नै भने है आज म यहाँनिर अहिले यहाँनिर बोल्नै आएको म आज कुदमा आएको बोल्नै आएको बोल्नै बोलाएको अब म के बोल्छु त्यो पनि थाहा छैन तर मेरो सन्देश चाहिँ त्यही हुन्छ कि बी अ हिरो बी समबडी डु समथिङ बी समबडी फर द सोसाइटी त्यो हुनुको लागि चाहिँ तिमी नमाथि बसेर एउटा राम्रो नागरिक हुनु पनि इट्स अ ग्रेटेस्ट गिफ्ट टु द सोसाइटी मलाई लाग्छ किनभने एउटा मथुले धेरै बिगार छ त म मथु हुँदाखेरि यहाँ आयो भने ऊ सिंहमाडीको प्रेमुस मथु आयो भनेर मैले गर्दाखेरि मेरो सिंहमाडीको बिचमा नाम त्यो मेरो भाइ बहिनी ऊ त्यसको दाजु त्यसको मेरो भाइ बहिनीले त बिचरा मातेको छैन केही पनि गरेको छैन तर उनीहरूको नाम आउँथ्यो र आज म नमात्दाखेरि यसरी बोल्दा चाहिँ अरे हेर त्यसको दाजु सिंहमाडीको प्रेमुस भन्दाखेरि यहाँ पनि सिंहमाडीको प्रेमुस दाजु आयो एउटा मेरो गाउँलाई मैले नमात्नाले केही न केही त दिएको छु नि त खाँदाखेरि सबै अल द ब्याड र यहाँ हाम्रो प्रियाले पनि केही भन्छ किनभने स्पोर्ट्समा चाहिँ मसँग धेरै जग्गामा भेटिसकेको पहिले भएको गोर्खा रन भएको थिएँ नर्थ बेङ्गाल रनरमा पनि आएको थिएँ म त्यो एउटा स्याड न्युज भयो एउटा एकजना यङ केटा मऱ्यो है कुद्दा कुद्दै मऱ्यो र अब त्यो मऱ्यो भन्दाखेरि अब कतिले काम बोल्यो भन्ला होइन अब त्यो यङ केटा मर्दाखेरि कतिले भन्यो होला अब ए कुद्दाखेरि मर्छ भनेर होला तर म भन्छु हाउ दस क्रास हुन्छ ट्रेन एक्सिडेन्ट हुन्छ भनेदेखि बोलिदेखि ट्रेनै नचलाऊ बोलिदेखि हाउजमा चढ्दैन चढ भन्ने कुरो होइन त्यसले गर्दा एक्सिडेन्ट भन्ने कुरो हुन्छ त्यो भाइ अब जो मऱ्यो उसको दिन त्यो दिन थियो कि के थियो कि उसले न बेसी फोर्स हाल्यो कि है त्यो अब कार्डी क्यारिस्ट भनिन्छ जब फोर्स गर्दाखेरि म पनि बुढो भएर त्यही गरेर म बिस्तारै कुद्छु आज पनि म जहाँ केटाहरू कुद्यो भने सायद म 50+ 60+ फर्स्ट सेकेन्ड पनि हुन्छु तर त्यसले मलाई दुःख नै दिन्छ मेरो भोलिपल्ट के दुखेर हुन्छ सायद म बिमारी हुन्छु कार्डी क्यारिस्टबाट बाटोमा एक्सिडेन्ट त्यसले गर्दा स्पोर्ट्सलाई चाहिँ टेक इन एज अ स्पोर्ट्स रन फर इन्जोयमेन्ट रन फर फन डोन्ट रन फर इन्जोय है मलाई त्यस्तो लाग्छ अनि स्पोर्ट्स यहाँ मेरो छोरीले पनि के हुन्छ किनभने मैले धेरै जग्गामा देखेको छु अनि शुभकामना पनि छ अनि मलाई के पनि लाग्छ भने त यहाँ हाम्रो पाहाडको गोर्खाले सबैले नै त्यो प्रियालाई माया गरिरहेछ उसको शुभकामना पनि गरिरहेको छ हामीले साथ के भन्नु चाहिँ हाम्रो प्रिया जस्तो छोरी हाम्रो प्रीति पनि छ दार्जिलिङमा है जसले बम्बईमा जित्यो आज उसको प्रीतिलाई धेरैले बिर्सेको जस्तो लाग्छ गान्तोकतिर पनि केटीहरू छ हाम्रो दार्जिलिङमा सम्झना बन्दना भन्ने बिचरा तल बिजनबारीको छोरीहरू छ उनीहरू राम्रो हुन्छ अनि प्रियालाई अहिले एकदमै राम्रो गर्दैछ हुन त म देख्दैछु न्युजमा यता न्युजमा मात्रै दिएर हुँदैन उहाँलाई अब फिनेन्सियली एउटा सपोर्ट दिनुहोस् किनभने स्पोर्ट्स खेल्नुको लागि धेरै कुरो खानु पऱ्यो धेरै एउटा जुत्ता किन्नुको लागि धेरै पैसा चाहिन्छ ट्र्याकको चाहिन्छ बिहान छिटो उठेर कुद्नु पऱ्यो डाइट चाहियो त्यसले गर्दाखेरि मलाई लाग्छ हाम्रो प्रियालाई यहाँ भेटको गोर्खाहरू साथै हामी पनि छौँ सकिन्जेल है सबैले चाहिँ मिलेर उहाँलाई रमाइलो गर्छ प्रिया मात्रै होइन प्रिया जस्तो थुप्रै निस्किन्छ भन्ने मलाई पूर्ण विश्वास आएको छ म जस्तो एउटा मथु त आज कुदेर मलाई मजा आउँछ भनेदेखि यिनीहरू त यहाँ हो नि त आज मलाई हेरेर कतिजना कुद्यो होला सायद मैले त अघि नै भने नमस्ते गरेर फेरि पनि भन्छु मलाई चाहिँ माफ दिनुहोस् मैले भुलै गरेको हो मैले ड्रग्स खाएँ नि पक्का खाएँ तर आजको दिनमा मैले कसम खाएर भन्छु मैले छोडिदिएको छु मलाई केहीसँग डर पनि छैन लाज पनि छैन भर पनि छैन केही छैन मलाई डर छ त एउटै छ म फेरि माथि हाल्छु भन्नु मात्रै डर छ र तपाईँहरूले यसरी यो हाम्रो गोर्खाल्यान्ड एकदमै म धन्यवाद दिन्छु किनभने तपाईँहरूले मलाई यसरी तपाईँहरूको न्युजमा यसरी बोल्नु दिँदा चाहिँ मलाई के लाग्छ म त्यो गोर्खा न्युजमा बोलेको छु बाठे भएर भयङ्कर भएर मैले खानु हुँदैन भन्दाखेरि त्यही कारण तपाईँहरूलाई थ्याङ्क्स दिन्छु यु पिपल आर पार्ट अफ माई रिकभरी अनि मलाई यो मेरो रिकभरीमा बस्नु यो हाम्रो गोर्खा न्युजले पनि धेरै हेल्प गर्छ र मलाई जस्तै अरूलाई पनि हेल्प गरोस् सबैजना एक हुँ हाम्रो जातिलाई राम्रो बनाऊ अनि यो प्रिय छोरीलाई मलाई आशा लागेको छ आजको हाम्रो यो कुरा सुनेर धेरैजना अगाडि आएर प्रियालाई हेल्प गर्छ प्रिया मात्रै होइन प्रिया जस्तो थुप्रै छ आउनुहोस् हामी रनरहरू मलाई पर्दैन म बुढो भएपछि र यस्तो यङहरू धेरै छ हामी सबै मिलेर गऱ्यो भने चाहिँ एक थुकी सुकी सय थुकी नदी भनेको जस्तो हजार थुकी नदी भनेको जस्तो हामी युनिटी स्ट्यान्ड्स भनेको जस्तै हामी सब एकत्र भएर गऱ्यो भने चाहिँ प्रियालाई मात्रै होइन प्रिया जस्तो अरू छ तर आज चाहिँ प्रिया अन द लाइट प्रिया अन द फ्रन्ट त्यसले गर्दाखेरि मलाई लाग्छ प्रियालाई गर्नुहोस् आज म यहाँनिर आएर प्रियालाई भेट्दा म एकदमै आफूलाई गर्वित सम्झिन्छु मेरो नातिनी जस्तै हो यसरी सायद म पनि यङमा प्रियाकै उमेरमा राम्ररी कुदेको छैन
राम्रै कुद्नेमै हुन्छ तर नहुनुमा पनि एउटा भगवान्को देनै छ. आज मैले अघि नै भने मलाई अल्लाह ठहर यो बाजेले मातेर के भन्छ आफू चाहिँ 52 वर्ष मातेर नभन्नुहोस् किनभने मैले चाहिँ थाहा पाएर मैले बुझेर अनि भगवान्लाई धन्यवाद दिनुहोस् हाम्रो यो च्यानलहरूलाई धेरै यो थ्रु दिस च्यानल चाहिँ मैले तपाईँहरूलाई म्यासेज दिनु पाउँदैछु. हाम्रो गोर्खा न्युजलाई हेरिदिनुहोस् सब्सक्राइब गरिदिनुहोस् लाइक गरिदिनुहोस् कि म जस्तो अरूहरू म त केही पनि होइन अहिले हाम्रो सुरेश कुमार दाजु आउनुहुन्छ है एउटा राम्रो सिङ्गर यहाँ प्रिय अपकमिङ एउटा स्टारै भनौँ एउटा रनिङमा एथलेट यस्तो प्रकारले धेरैहरू छ उहाँहरूले त्यो देखाउनुहुन्छ र तपाईँहरूको सहयोग हाम्रो गोर्खा न्युजलाई पनि चाहिएको छ. तपाईँले हेर्दैन भने त के भएर म बोलेको पनि केही भएन मेरो म्यासेज पनि नजाने भयो हाम्रो प्रियाले के भन्नुहुन्छ. वेलकम टु एजी न्युज प्रिया. प्रिया पनि हामीसँग यहाँ उपस्थित छ र प्रिया अहिलेको हाम्रो लेटेस्ट यङस्टर छ एथलेटिक हाम्रो क्षेत्रबाट उसले लगालग कम समयमा धेरै उपलब्धिहरू गरिसकेको छ. जहाँ पनि उसले गएर पुग्यो त्यहाँनिर उहाँले प्रियाले विजयी भएर आएको छ र एउटा शुभ सङ्केत हो र उसले पक्कै पनि हाम्रो सम्पूर्ण गोर्खाहरूको नाम एक दिन राख्नेछ भन्ने हामीलाई आशा र विश्वास छ र आउनुहोस् प्रियासँग पनि हामी यही विषयमा दुई शब्द बात गर्न सक्छौँ. प्रियालाई एकदम स्वागत छ. अहिले फिलहालमा त मैले 65 गरिसकेँ होइन 65 गरेर चाहिँ म 100 टार्गेट चाहिँ गरिरहेको छु 100 गर्छु भनेर चाहिँ आशा लागेको छ तर एजको अनुसारले चाहिँ 100 कुद्नु हुँदैन रहेछ हो. अनि मलाई चाहिँ अब 21 इयर्समा चाहिँ 100 कुद्नु अब कस्तो हुन्छ कस्तो फिल हुन्छ भनेर चाहिँ कुद्नु इच्छा छ. होइन उसको राम्रो बिल्डअप भएको किनभने हेर्नुहोस् है म म्याराथन 100 भन्दा बेसी कुदिएको मान्छे हो. कतिवटामा मैले प्राइज पनि पाएको छु 50+ तर म त्योलाई म गन्दिनँ. जस्तो म भुटान इन्टरनेसनलमा फिट भएको थिएँ काठमाडौँ कुदेँ धरन हिजो अस्ति गएर कुदेँ है दिल्ली मुम्बईहरू सबै कुदिसकेँ तर एउटा भनिन्छ उनीहरूको राम्रो बिल्डअप भएको छैन. 100 यसो जस्तो लाग्यो म्याराथन भनिँदैन त्यसलाई चाहिँ अल्ट्रा या ट्रायल हो. म्याराथन चाहिँ खालि 42 मात्रै हो अनि यो 10 किलोमिटरहरू चाहिँ एक्चुली म्याराथन भन्दैन रोड रेस भनिन्छ. र पनि हाम्रो दार्जिलिङमा नि आमाहरूले पनि धेरै राम्रो काम गर्छ. त्यो छिरिङ बहिनी भयो सरस्वती बहिनी भयो है हाम्रो गान्तोकमा हेर्यो भने भारती एउटा अलिकति एजगाकै केटी छ उनीहरू पनि राम्रो कुद्दैछ क्या रिजल्ट राम्रो रिजन ओरिएन्टेड छ. अन्त त्यसले गर्दा मलाई लाग्छ हामी नेपाली समाज मिलेर हो तपाईँहरूको आज म यहाँनिर आइपुगेको चाहिँ मेरो अहोभाग्य हो. आज यो त्यो पनि एउटा अकेजनमा आएको छ 25 वर्ष पुगेको समाजको एउटा रजत जयन्तीको अब एउटा होइन महाउत्सवै भनौँ यसमा आइपुग्दाखेरि मलाई पनि खुसी लागेको छ. अहिले म एक दुई शब्द मेरो जिन्दगीको सेयर पनि गर्छु र आज म किन जिउँदो छु किन खुसी छु किन सन्तुष्ट छु भन्ने कुरो छ. र मैले चाहिँ अहिले जति पनि युवाहरू मैले तपाईँहरूले भनेको इट्स अ बिग प्रब्लम टु एभ्रीबडी ड्रग्स भन्ने कुरो आज पनि त्यो अस्ति पनि किनभने तपाईँ हामीले सुनेको हो हामीलाई मात्र होइन शाहरुख खानको छोरालाई पनि साह्रो पऱ्यो सारा अली खानलाई पनि साह्रो इभन द फिल्म स्टार्सहरूलाई को छोराछोरीलाई साह्रो पर्दैन हामी त को र तर उनीहरू भनेको धन भएको हामी भनेको धन्द भएको र हाम्रो समाजमा चाहिँ अझै बेसी इफेक्ट गर्छ. हामीले चाहिँ हाम्रो युथहरूलाई चाहिँ मैले भन्नु चाहेको चाहिँ नखाएको चाहिँ राम्रो किन भन्दाखेरि चाहिँ आई गन थ्रु द्याट केस म 36 वर्ष खाँदाखेरि मैले दुखाइ मात्रै पाएँ. पहिला त मैले नै दुःख पाएँ सेकेन्डमा मैले फ्यामिलीले पनि दिएँ मेरो समाजलाई पनि दुःख त्यसले गर्दाखेरि युथहरूलाई चाहिँ मैले भन्दैछु खाँदैछौ भने नि मैले खाँदैछु भन्नु सक आज चाहिँ यो बाजेले भनेको कुरा सुनेर खाएको राम्रो होइन रहेछ भनेर छोड्यो भने चाहिँ यो समाज साँच्ची नै राम्रो हुन्छ. अस्ति बेङ्गलोरमा टिसिएस वर्ल्ड डेन्टी भएको थियो त्यतिखेर चाहिँ मैले डेन्टीको फिट भएको थियो अन्त फेरि बेङ्गलोरमा चाहिँ जुलाई दुई तारिक चाहिँ अपोलो टायर्सले अर्गनाइज गराउनुहुन्छ त्यहाँनिर चाहिँ मैले पनि रेजिस्ट्रेसन गरिसकेको छु र म बेङ्गलोर जानुको लागि अहिले तयारमा छु. र डेली प्र्याक्टिस हजुर अहिले डेली प्र्याक्टिस हुँदैछ अनि त्यहाँबाट अब 1 महिनाको लागि चाहिँ म 6 महिनाको लागि सिक्किम जान्छु प्र्याक्टिस गर्नुको लागि अन्त 1 महिनाको लागि चाहिँ बेङ्गलोरको लागि सिक्किम कहाँ 6 मन्थको लागि कहिले जानु यो 5 तारिक राज सरजना निरज सर हुनुहुन्छ उहाँ सरले गर्दाखेरि चाहिँ स्पोन्सर भएर निरज सरलाई चाहिँ धन्यवाद भेरी गुड है राम्रो खबर हो र यसरी प्रियाको पनि अब उत्तरोत्तर प्रगतिको काममा गर्दैछौँ है र हामी पनि हाम्रो सम्पूर्ण विश्वभरि छरेर बस्नुभएका हाम्रो एजी न्युजका हाम्रो गोर्खा न्युजका सम्पूर्ण दर्शकवृन्दहरू मानवहरू हुन्छ जसले हेर्नुहुन्छ उहाँहरूलाई प्रिया के भन्न चाहन्छ प्रियालाई के कस्तो सपोर्ट चाहिन्छ यो जुन स्पोर्ट्समा प्रियाले भाग लिइरहेको छ के कस्तो असुविधाहरू छ अलिकति हामी बस्नुहुन्छ. फर्स्टमा चाहिँ म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु एजी न्युजले गर्दाखेरि म धेरैले चिन्नु भएको छ मलाई होइन एजी न्युज नभएको यतिखेर म पहिलाको जस्तो पहिला थियो त्यस्तै थियो हुन्थ्यो होला. अब एजी न्युज फर्स्ट टाइम मैले इन्टरभ्यू दिँदाखेरि चाहिँ म एजी न्युजलाई दिएको थिएँ त्यतिखेर दिनुभएको थिएँ मेरो राम्रो भयो अन्त मान्छेले पनि चिन्नुभयो अनि त्यहाँबाट कतिजनाले बाहिर बाहिरबाट पनि
सहयोगहरू गर्नुभएको थियो, अनलाइन थ्रो गर्नुभएको थियो. अन्त तपाईँहरू दुईजनालाई पनि धन्यवाद भन्न चाहन्छु. तपाईँहरूले गर्दाखेरि आज म यति नाम कमाउँदैछु होइन, देशको लागि नै नाम रोसन गर्नु. र हाम्रा अन्य विदेशबाट बस्नुभएका हाम्रा हाम्रो गोर्खा न्युजको सम्पूर्ण विश्वमा धेरै धेरै बस्नुहुन्छ. हाम्रो दार्जिलिङ पहाड तराई खरसाङ दार्जिलिङ सिक्किमकै हाम्रो दाजुभाइ हुनुहुन्छ, उहाँहरूले एजी न्युजलाई फलो गर्नुहुन्छ, हाम्रो फ्यान्सहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहन्छ, कस्तो कस्तो सपोर्टहरू चाहिन्छ? जस्तै अब प्रियालाई अहिले प्रियाको आर्थिक अवस्था, घरमा बाबा पनि बेकारी हुनुहुन्छ है, र अब यो खेला भनेको महँगो खेला हो, जुत्ता नै 25,000-30,000 रुपियाँ पर्छ, ट्र्याक सुट 10,000-15,000 है, र यसमा आर्थिक चाहिँ कस्तो खालको सहयोग चाहिन्छ? अब आर्थिक सहयोग छैन भने त अब केही पनि हुँदैन रहेछ होइन. पहिला जस्तो थियो त्यस्तै हुँदो रहेछ. अब आर्थिक आफ्नोमा आर्थिक छैन भने कहीँ जानु पनि सक्दैन, रेजिस्ट्रेसन गर्न साह्रो पर्छ. अनि त्यहाँबाट जुत्ता, अब जुत्ता कस्तो महँगो हुन्छ होइन, जुत्ता किन्न सक्दैन, ट्र्याक सुटहरू, किट्स, अब किट्स किन्न सक्दैन. अनि त उहाँहरूलाई भन्नु, डाइटिङको लागि पनि धेरै गर्नुपर्छ. अनि उहाँहरूलाई भन्न चाहन्छु, मलाई सपोर्ट गर्नुहोस् होइन, केही अब तपाईँहरूको नाम चाहिँ रोसन गर्न चाहन्छु. कस्तो तपाईँहरूले सहयोग, तपाईँहरूको सहयोग चाहिँ सहयोगको जरुरी छ अहिले होइन. अन्त तपाईँहरूले जति सहयोग गर्नुहुन्छ त्यति नै म नाम, देशको नाम रोसन गर्न चाहन्छु, जातिको नाम रोसन गर्न चाहन्छु. सुनि भन्दै थियो धेरै कुरोको अप्ठ्यारो पर्छ भनेर होइन, हो, जुत्ता, खानु, डाइट के छ. र अब बाहिर बस्ने अलिकति वेल्दी हाम्रो गोर्खाहरू छ भने है, दाजुभाइ दिदीबहिनी जो पनि हुन्छ, साँच्चै नै माया गर्नुहुन्छ भने अलिकति हेल्प गरिदिनुहोस्. हाम्रो जाति एउटा है, गोर्खा जाति अलिकति माथि, किनभने मलाई लाग्छ स्पोर्ट्स पनि वान अफ द पार्ट अफ आवर लाइफ. स्पोर्ट्सले धेरै हुन्छ, आज सुनिल छेत्री हेऱ्यो भने, भाइचुङ भोटिया हेऱ्यो भने, इन्डियाको कुनै पनि जग्गामा गएर उनीहरूलाई विदेशी भनेर देखाउँदैन नि, किनभने ऊ स्पोर्ट्सले चिनिन्छ नि है. तर हामी जस्तो मान्छे गऱ्यो भने तिमी नेपालबाट आयो किन्दैन नि. त्यही माथि म झन् मथु भइदिएको, झन् लाता लाता दिँदै गएँ. त्यसले गर्दा आज म माथि चाहिँ छोडेको छु. फेरि पनि मेरो त्यो यो छोरी जस्तै, हाम्रो कति छोरीहरूले पनि खाँदै होला, हेर्नु सक्छ है. अब मैले डाइरेक्टली चाहिँ भनेको नै, तर पक्का मलाई थाहा छ कि छोरीहरूले पनि खान्छ, खानु छोड्नुपर्छ, खानु हुँदैन, यसरी कुद्नुपर्छ, सबबाट पाउँछै पाउँछु. म जस्तो मलाई पनि धेरै दाजु, म यहाँबाट नाम चाहिँ भन्नु सक्दिनँ है, दिल्ली कुद्नु गएँ, मुम्बई कुद्नु गएँ, सिलोङ कुद्नु गएँ, मलाई हेल्प गर्ने पनि सबै मेरो साथीहरू, नाम त सबैको भन्नु सक्छु. जस्तै अब एक दुईजनाको नाम भन्यो भने, नेम अफ यु सुजाता बहिनी होइन, सुप्रित, हाम्रो लोकेशनले गर्दा यसरी थुप्रै छ दार्जिलिङमा. हाम्रो ज्वेलेरी सपको भाइहरूले मलाई हेल्प गर्छ, हाम्रो मेरै फुटबलर साथीहरूले पनि हेल्प गर्छ. त्यसले गर्दा यु विल गेट द हेल्प इफ यु ट्राई, तर तिम्रोमा सिन्सियरिटी हुन्छ. किनभने मलाई लाग्छ स्पोर्ट्स सिकाएको कुरै सिन्सपोर्टी सिन्सियरिटी र अनेस्टी हो मलाई चाहिँ. त्यसले गर्दाखेरि है, थ्याङ्क्स वान्स मोर टु द हाम्रो गोर्खा. नामै सुन्नुहोस् है, हाम्रो गोर्खा. र हाम्रो भन्ने शब्दले चाहिँ हामी चाहिँ एक भएर, तिमी र ऊ भन्ने कुरा नगरेर हामी भएर चाहिँ गरौँ, साँच्ची नै राम्रो हुन्छ. अनि मलाई लाग्छ हाम्रो गोर्खा न्युजले अझै राम्रो राम्रो काम गर्ने. आज दुईजना भाइ आएको छ, अब हुन त दुईजनाको मात्रै होइन यो, हाम्रो हाम्रो नामै त हाम्रो गोर्खा है. त्यसले गर्दाखेरि अघि पनि भने, फेरि नै एकपल्ट भन्छु, सब्सक्राइब, लाइक र सेयर गर्नु नबोलिदिनुहोस् हाम्रो गोर्खा न्युजलाई. साँच्चै राम्रो, थ्याङ्क यू भेरी मच. प्रियालाई, हाम्रो प्रिया छेत्री, हाम्रो गोर्खाहरूको गौरव है. यत्रो सानो उमेरमा, 21 वर्षको उमेरमा उसले धेरै अब यसरी बारम्बार अब उसले एउटा पारितोषिकहरू जितेर आउँदैछ, जितेर आउँदैछ जग्गा जग्गाबाट, खेलहरू, रनिङहरू सबै जितेर आउँदैछ. र एउटा मैले अघि पनि भन्दैछु कि एउटा शुभ सङ्केत हो है. र यसमा हामीले प्रियालाई सबैले, तपाईँ हामीले यथाशक्ति तपाईँकोबाट, मैले आफूबाट है जति उसलाई सहयोग गर्न सके, अवश्य पनि प्रियाले एक दिन गएर हामी सबैको, हाम्रो पहाड तराई डुवर्सको, हाम्रो गाउँको, हाम्रो देशको, हाम्रो जातिको नाम रोसन गर्छ भन्ने मलाई विश्वास छ. र कृपया हामीले प्रियाको जिपे नम्बरहरू पनि स्क्रलिङ गरिदिइरहेको छु, उसको नम्बरहरू पनि दिइरहेको छु. तपाईँहरूले कृपया प्रियालाई सहयोग गर्नुहोला भन्ने म निवेदन गर्दै अहिले म बिदा लिन चाहन्छु. र हाम्रा प्रिमियर सर भोटियाज्यूलाई पनि धेरै धेरै धन्यवाद, उहाँले आफ्नो बहुमूल्य समय हामीलाई दिनुभयो. थ्याङ्क यू फर टकिङ, थ्याङ्क यू, धन्यवाद. तपाईँ हेर्नुहुँदैछ एचजी न्युज.